कति गुनगुनाउँछ कान्छी, पल्ला घरे लाउरे दाइ त पल्टनबाट फेरि आउनु भएछ नि। ए हो र, फेरि जन्माउनु होला नि। थुक्का मरा बोका लाउरेहरु यस्तै हो। यो नक्कलीको थुतुनो त। अनि साची तेरो सोल्टी पनि आउँदै छ रे त के हो? कपिल वस्तुमा जानु ल दाइ, घर पनि आइपुग्यो। ल यहाँ राख्नुहोस् है। नमस्ते दाजु। नमस्ते फुप्पू। ल यहाँ राख्नुहोस् त। दाजु आउनु भयो। ल लौ सर। ल दाइ, तपाईको चेला पनि लानुहोस्। ल लिनुहोस्। हजुर नमस्कार। म गए रामरी जानुहोस् है। हस् हस्। आमा सेउलाई हो आमा। ल ल भाग्य माने भएछ। बस नानी। हस् दाजु। बाटोमा गाह्रो त परेन छोरा? के पर्नु आमा, फौजी हो फौजी, शत्रुसँग लडेर आएको। फेरि तपाईँको आशीर्वाद साथमा भएपछि मलाई के नै हुन्छ आमा। अब भोक लाग्यो होला, तलाई खाना खान हिँड। छोरा गरेर देखाइस्, बाउ जिम्दै भएको भए साह्रै खुसी हुने थियो। आमा पनि केटाकेटी जस्तो लाउरेको आमा भएर। लिनुहोस् यो खानुहोस्। होइन होइन, तै खानु तै खानु, तँलाई अगाएपछि मलाई अगाउँछ। आइज आइज आइज। आमा यो कता जाँदैछ बिहान बिहान हतार हतार? मामाको पार्सल दिनु छ। अँ तेरो चाला मालामा बुझ्दै छ। दिउँसो गएर दिए पनि भयो त। होइन नि आमा, ढिलो गयो भने फर्किन ढिलो हुन्छ। भरे बेलुकी फर्किनु पर्दैन। म यहाँ गाउँलेहरूले मलाई मार्न आँटिसक्यो। तिम्रो लाउरे छोरासँग बिहा गराइदेऊ भनेर गाउँलेहरू खसी कुखुरा कम लिएर आइसक्यो। त्यति मात्रै हो र, लापै खेलिसक्यो। अब म के गरौँ? उतै मामाको छोरीसँगै कुरा छिनाएर आइज।